दुईवटा चाहिँ भनौँ न मुद्दाबाट आज फैसला भनेको छु. अब म रिहाई भएँ तर तारिखमा फेरि 26 कति कि कति कति फेरि त्यहाँ जानुपर्छ पत्रहरू छ. र धरौटीमा 40,000 चाहिँ नि यता विरोधी अपराधको साइबर क्राइम भन्दो रहेछ. अनि सार्वजनिक मुद्दा जुन अभद्र व्यापारको चाहिँ 10,000 गरेर 50,000 रुपियाँ धरौटीमा आज म 23 दिनपछि बाहिर आएँ. म वकिल साहबसँग थोरै जोडिन चाहेँ. यो प्रक्रिया कसरी अगाडि गएको थियो, के थियो अहिलेसम्मको अवस्थालाई बताइदिनु. यस्तो छ, अब सबभन्दा पहिला कस्तो छ भने यो मुद्दा उहाँ हाम्रो विनयजीमाथि विनय दुईवटा मुद्दा चाहिँ दर्ता भएको रहेछ. पहिला चाहिँ अभद्र व्यवहारबाट मुद्दा सुरु गरेर त्यस पछाडि अभद्र व्यवहार चाहिँ अब यो प्रमाणित गर्न सकिने कन्डिसन नभइसके पछाडि फेरि उहाँलाई चाहिँ त्यो विद्युतीय ऐन अन्तर्गत विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ उहाँलाई चाहिँ मुद्दा लगाएको त्यहाँ दुईवटा मुद्दा लगाएको देखिन्छ. पहिलो कुरो के हो त भन्दाखेरि सबभन्दा पहिला अभद्र व्यवहार मुद्दा दर्ता गर्नको लागि जुन अभद्र व्यवहारमा जुन खालको एउटा जाहेर दरखास्त उहाँ बहिनीले दिनुभएको थियो त्यो जाहेर दरखास्त हेर्दाखेरि नै के छ त भन्दाखेरि अब उहाँ आफै गएर पशुपतिमा गएर उहाँले फोटो माग्न जाँदाखेरिको अवस्थामा विनयजीले अभद्र व्यवहार गर्नुभयो भन्ने खालको कुरा चाहिँ उहाँले त्यहाँ जाहेरमा उल्लेख गर्नुभएको छ. होइन, मैले पनि उहाँलाई सङ्गत गरेको आज झनौँ न म अब यत्रो 40 वर्षको उमेर भएँ, 30-35 वर्षदेखि मैले उहाँलाई सङ्गत गरिरहेको मान्छे. उहाँको एउटा व्यवहार चाहिँ त्यस्तो खालको व्यवहार मैले अहिलेसम्म भेटेको थिइनँ कि. तर अब यो हुँदै नभएको कुराहरूलाई चाहिँ एउटा यो अभद्र व्यवहार भने पहिला योभन्दा अगाडि हामी सार्वजनिक ऐन अन्तर्गत मुद्दा चल्थ्यो, सिडियो गाडीमा चल्थ्यो. अनि त्यो अभद्र व्यवहार पनि त्यस्तो किसिमको चाहिँ त्यहाँ अहिले दर्ता भएको देखिन्छ. अब त्यो दर्ता भएर अगाडि बढिसके पछाडि अब त्यो एउटा फोटो जुन फोटो चाहिँ वास्तवमा यो फेसबुक चाहिँ अब उहाँ तत्कालीन अवस्थामा उहाँहरू दुईजना बाबु छोरीको रूपमा हुनुहुन्थ्यो नि त. होइन, त्यो बाबु छोरीको रूपमा भएर व्यवसायीलाई सदत गर्ने बेलामा अथवा चाहिँ व्यवसायीहरूलाई खाना खुवाउने बेलामा व्यवसायीहरूलाई अस्पतालहरू पुऱ्याउने आदि इत्यादि जुन उहाँहरूले जुन सत्कर्म गर्दै आइरहनु भएको थियो त्यति बेला पछिल्लो समयमा आएर साथ दिन आउनुभएको जो सपनाजी हुनुहुन्थ्यो उहाँ सपनाजीले चाहिँ उहाँको फेसबुकको आइडीमा चाहिँ कुनै एउटा अमुक व्यक्ति हो समीर भन्ने जुन उहाँ देखिएको छ त्यो मिसिलमा चाहिँ समीर भन्ने व्यक्तिले चाहिँ उहाँकै आफ्नै फोटोहरू चाहिँ उहाँको चाहिँ सपनाजीको मोबाइल मोबाइलमा पठाएको फेसबुक आइडीमा पठाएको भनेपछि त्यो आइडीको आधारमा अब किनभने अब बाबु छोरीको नाताले उहाँहरूले विगत केही समय अगाडिदेखि नै जबसँग उहाँहरूसँग हुनुभयो त्यति बेलादेखि नै उहाँले त्यो आइडीसँगै चाहिँ चलाउनु युज गर्नुभएको रहेछ. र अकस्मात त्यही दिन चाहिँ जुन दिन चाहिँ त्यो जुन आइडीमा चाहिँ फोटो आयो त्यो दिन चाहिँ फोटो चाहिँ सपनाजीले आफ्नो आइडी चलाएर त्यो फोन त्यतिकै राखेको तर त्यो आइडी चाहिँ उहाँले लगआउट गर्ने पछिको कारणले गर्दाखेरि त्यो फेसबुक चाहिँ विनयजीले आफ्नो चाहिँ फेसबुक चलाउनलाई हेर्दाखेरि त्यो फोटो देखिसके पछाडि उहाँले एउटा अभिभावकत्वको हिसाबले चाहिँ उहाँले चाहिँ बहिनी नानी तिमीले चाहिँ किन यस्तो चाहिँ तिम्रो नाममा यस्तो तिम्रो आइडीमा यस्तो फोटोहरू आएको छ यो फोटोहरूले गर्दा तिमीलाई कसरी यो उकालात भयो तपाईँलाई केही शर्तमा छोडिएको छ अथवा शर्तमा रिहाई हुनुभएको छ के छ अलिकति मान्छेहरू कन्फ्युजन बताइदिनु. शर्त भनेर चाहिँ नि कस्तो दुईवटा मलाई मुद्दा परेको रहेछ, एउटा अभद्र अनि त्यसपछि फेरि अर्को चाहिँ नि यो साइबर विद्युतीय अपराध पनि बनाएको रहेछ. दुईवटा चाहिँ भनौँ न मुद्दाबाट आज फैसला भनेको छु. अब म रिहाई भएँ तर तारिखमा फेरि 26 कति कि कति कति फेरि त्यहाँ जानुपर्छ पत्रहरू छ. र धरौटीमा 40,000 चाहिँ नि यता विद्युतीय अपराधको साइबर क्राइम भन्दो रहेछ. अनि सार्वजनिक मुद्दा जुन अभद्र व्यापारको चाहिँ 10,000 गरेर 50,000 रुपियाँ धरौटीमा आज म 23 दिनपछि बाहिर आएँ. मलाई लाग्यो न्याय साँच्चीकै मर्या रहन्छ, अन्ध कानुन भन्थे साँच्चीकै कानुन अन्धो रहन्छ. र भनौँ न अब सबैले सपोर्ट गरिदिनु भयो, विशेष गरी हाम्रो विजय कुमार बस्नेत होइन लगायत अरू धेरै न्यायपालिकामा आस्था राख्नेहरू र सबै हाम्रो जुन मिडियाका साथीहरू बाहिर बसेर जुन मलाई सपोर्ट गर्नुहुने हाम्रो शर्मा दिदी पवित्र पूजा लगायत अरू धेरैजना साथीहरू हुनुहुन्थ्यो सबैलाई सबैप्रति एकदम कृतज्ञता जाहेर गर्छु. र 23 दिनपछि आज यसरी आजाद भएर खुला सडकमा हिँड्न पाउँछु जस्तो लागेको थिएन. साँच्चीकै मलाई चाहिँ यस्तो गरेको थिएँ कि यस्तो गरेको थिएँ कि त्यो मलाई मात्रै थाहा छ होइन, तर आफूले गर्दै नगरेको हुँदै नभएका होइन. मैले त त्यो सरकारी वकिल साहबले जसरी बहस गर्दै हुनुहुन्थ्यो मैले सुन्न नसकेर कान थुनेको हो कि, कानै थुनेँ कि. कस्तो भनेदेखि त्यो हुँदै नभएका गलत लान्छना गलत आरोपहरू होइन, यस्तो भएको थियो यस्तो भएको थियो भन्ने खालका कुराहरू पनि आएँ. मलाई चाहिँ म यसरी फेरि पनि तपाईँहरू सामु यसरी आउँला फेरि पनि बोलाउँला जस्तो लागेको थिएन. र व्यवहारिसी लास
जति पनि व्यवसायीहरूको आत्मा छ उनीहरूले पनि आशीर्वाद दिए र राम्रोसँग वर्क गरिदिनु भयो हाम्रो साथीहरूले बाहिर बसेर सम्पूर्ण गरिदिनु भयो र सम्पूर्ण प्रहरी सङ्गठनलाई पनि धन्यवाद त भन्नै पर्छ र न्यायपालिका र भगवान् साँच्चीकै मर्या रहन्छन् र व्यवसायीहरूको जित भएको छ। म वकिल साहबसँग थोरै जोडिन चाहेँ, यो प्रक्रिया कसरी अगाडि गएको थियो, के थियो अहिलेसम्मको अवस्थालाई बताइदिनु। यस्तो छ, अब सम्बन्ध पहिला कस्तो छ भने यो मुद्दा उहाँ हाम्रो विनयजीमाथि विनय दुईवटा मुद्दा चाहिँ दर्ता भएको रहेछ। पहिला चाहिँ अभद्र व्यवहारबाट मुद्दा सुरु गरेर त्यस पछाडि अभद्र व्यवहार चाहिँ अब यो प्रमाणित गर्न सकिने कन्डिसन नभइसके पछाडि फेरि उहाँलाई चाहिँ त्यो विद्युतीय ऐन अन्तर्गत विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ उहाँलाई चाहिँ मुद्दा लगाएको त्यहाँ दुईवटा मुद्दा लगाएको देखिन्छ। पहिलो कुरो के हो त भन्दाखेरि सबभन्दा पहिला अभद्र व्यवहार मुद्दा दर्ता गर्नको लागि जुन अभद्र व्यवहारमा जुन खालको एउटा जाहेर दरखास्त उहाँ बहिनीले दिनुभएको थियो त्यो जाहेर दरखास्त हेर्दाखेरि नै के छ त भन्दाखेरि अब उहाँ आफै गएर पशुपतिमा गएर उहाँले फोटो माग्न जाँदाखेरिको अवस्थामा विनयजीले अभद्र व्यवहार गर्नुभयो भन्ने खालको कुरा चाहिँ उहाँले त्यहाँ जाहेरमा उल्लेख गर्नुभएको छ होइन। मैले पनि उहाँलाई सङ्गत गरेको आज झनौ न म अब यत्रो 40 वर्षको उमेर भएँ 30-35 वर्षदेखि मैले उहाँलाई सङ्गत गरिरहेको मान्छे उहाँको एउटा व्यवहार चाहिँ त्यस्तो खालको व्यवहार मैले अहिलेसम्म भेटेको थिइनँ कि तर अब यो हुँदै नभएको कुराहरूलाई चाहिँ एउटा यो अभद्र व्यवहार भने पहिला योभन्दा अगाडि हामी सार्वजनिक ऐन अन्तर्गत मुद्दा चल्थ्यो सिडियो गाडीमा चल्थ्यो अनि त्यो अभद्र व्यवहार पनि त्यस्तो किसिमको चाहिँ त्यहाँ अहिले दर्ता भएको देखिन्छ। अब त्यो दर्ता भएर अगाडि बढिसके पछाडि अब त्यो एउटा फोटो जुन फोटो चाहिँ वास्तवमा यो फेसबुक चाहिँ अब उहाँ तत्कालीन अवस्थामा उहाँहरू दुईजना बाबु छोरीको रूपमा हुनुहुन्थ्यो नि त होइन, त्यो बाबु छोरीको रूपमा भएर व्यवसायीलाई सदगत गर्ने बेलामा अथवा चाहिँ व्यवसायीहरूलाई खाना खुवाउने बेलामा व्यवसायीहरूलाई अस्पतालहरू पुऱ्याउने आदि इत्यादि जुन उहाँहरूले जुन सत्कर्म गर्दै आइरहनु भएको थियो त्यति बेला पछिल्लो समयमा आएर साथ दिन आउनुभएको जो सपनाजी हुनुहुन्थ्यो उहाँ सपनाजीले चाहिँ उहाँको फेसबुकको आइडीमा चाहिँ कुनै एउटा अमुक व्यक्ति हो समीर भन्ने जुन उहाँ देखिएको छ त्यो मिसिलमा चाहिँ समीर भन्ने व्यक्तिले चाहिँ उहाँकै आफ्नै फोटोहरू चाहिँ उहाँको चाहिँ सपनाजीको मोबाइल के अरे मोबाइलमा पठाएको फेसबुक आइडीमा पठाएको भनेपछि त्यो आइडीको आधारमा अब किनभने अब बाबु छोरीको नाताले उहाँहरूले विगत केही समय अगाडिदेखि नै जबसँग उहाँहरूसँग हुनुभयो त्यति बेलादेखि नै उहाँले त्यो आइडीसँगै चाहिँ चलाउनु युज गर्नुभएको रहेछ र अकस्मात त्यही दिन चाहिँ जुन दिन चाहिँ त्यो जुन आइडीमा चाहिँ फोटो आयो त्यो दिन चाहिँ फोटो चाहिँ सपनाजीले चाहिँ आफ्नो आइडी चलाएर त्यो फोन त्यतिकै राखेको तर त्यो आइडी चाहिँ उहाँले लगआउट गर्ने पछिको कारणले गर्दाखेरि त्यो फेसबुक चाहिँ विनयजीले आफ्नो चाहिँ फेसबुक चलाउनलाई हेर्दाखेर्दाखेरि त्यो फोटो देखिसके पछाडि उहाँले एउटा अभिभावकत्वको हिसाबले चाहिँ उहाँले चाहिँ बहिनी नानी तिमीले चाहिँ किन यस्तो चाहिँ तिम्रो नाममा यस्तो तिम्रो आइडीमा यस्तो फोटोहरू आएको छ यो फोटोहरूले तिमीलाई राम्रो कर्म गर्दैन तिमी अगाडि बढ्नुपर्ने मान्छे भनेर उहाँले चाहिँ सम्झाउनु भएको कुरालाई सम्झाउनु भएको रहेछ। तर त्यो सम्झाउनु भइसकेको कुराले उहाँलाई चाहिँ जहाँसम्म लाग्छ मैले अहिले बुझेको मेरो आफ्नो उहाँको चाहिँ मनोभावना बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब अगाडि बढ्दाखेरिको अवस्थामा भोलि यो फोटोले चाहिँ उहाँलाई चाहिँ गाह्रो हो उहाँ जुन त्यो फोटो चाहिँ सामान्यतया एउटा सामान्य राम्रो मान्छेले त्यस्तो खालको फोटोहरू आफ्नो आइडीमा आफ्नो वालमा कहिले पनि राख्दैन चाहे तपाईँ होस् तपाईँ हामी सबैजना महिला हुनु अथवा महिला दिदीबहिनी जोसुकैले पनि त्यस्ता नराम्रो फोटो त पहिला सुरु खिच्दै खिच्दैन खिचिसके पछाडि उहाँले आफ्नो वालमा चाहिँ राख्ने काम गर्नुहुँदैन। त्यस्तरी राखेको फोटो चाहिँ बाबुको हिसाबले उहाँले भेटेर उहाँलाई चाहिँ अब नगर भन्दाखेरिको अवस्थामा त्यही इस्यु समर्थन त्यसैबाट उहाँको चाहिँ क्लास सुरु भएर चाहिँ यो मुद्दा चाहिँ उहाँले उहाँलाई दर्ता गर्नुभएको देखिन्छ। भने पछाडि अब कुरा के हो त भन्दाखेरि यदि विद्युतीय अपराध गर्न यदि चाहेको विनयजीले चाहेको हो भने त्यो फोटो त उहाँले चाहिँ ओपन सार गर्न सक्नुहुन्थ्यो होइन, त्यो फोटोले लिएर सपनाजीमाथि ब्ल्याकमेल गर्न सक्नुहुन्थ्यो उहाँले यदि चाहिँ उहाँमाथि अभद्र व्यवहार त गऱ्यो भन्नुभयो उहाँले, जबकि बाउ र छोरीले कहिले बाउलाई बाउ र छोरीको बिचमा भएको जुन सम्बन्धमा अभद्र व्यवहार हुँदैन यी मिडियामा धेरै कुराहरू एकजनाले पनि बोल्नु भएको छ हाम्रै विद्वान कानुन मित्रहरूले पनि एकदम सजाय हुनुपर्छ ठुलो हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यतिखेर मैले चाहिँ एउटा चाहिँ कानुन व्यवसायी मित्रले त्यति धेरै ठुलो कुरा त्यसै चाहिँ आफूले तथ्य नबुझिकन चाहिँ एउटा सर्फेसली बुझेर चाहिँ उहाँ विनयजीमाथि अब एकदम सजाय जान्छ यति वर्ष जेल जान्छ भनेर पनि भन्ने कुरा देखिहाल्छ कि त्यसले गर्दाखेरि कुरा के हो त भन्दाखेरि चाहिँ जुन विद्युतीय अपराध लाग्नुपर्ने जुन अपराधको जुन सजाय माग दाबी गरेर जुन विनयजीलाई जुन अपराध लागेको छ त्यो वास्तवमा विद्युतीय अपराधभित्रको अपराधै होइन, त्यो उहाँले गर्नै नभएको अपराध चाहिँ उहाँमा चाहिँ त्यो अपराध लागेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले भलै अब आज न्यायपालिकाले पनि त्यो कुरा त्यही बुझेर नै होला सम्भवतः एकदम थोरै सामान्य धरोटीमा उहाँलाई छोडेको अवस्था छ भने भोलिका दिनमा यो अगाडि बढ्दै गएपछि पछाडि यो चाहिँ अब केही समय लाग्छ त्यस पछाडि उहाँ सम्भवतः मेरो आफ्नो बुझाइमा चाहिँ उहाँको जो अहिलेसम्मको मेरो अनुभव जो कानुनमा भएका व्यवस्था र उहाँले गर्दैन रहेको कुराको हकमा उहाँलाई लागेको जुन आरोपबाट चाहिँ उहाँ चाहिँ फ्री हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ मेरो अनुमान छ। म विनयजीसँग फेरि जोडिन चाहेँ, धेरै व्यापारी चाहिँ सबहरूले विनयजन बस्नेतलाई पशुपतिमा कुरिरहेका थिए भन्ने कुराहरू छँदैछन्, कतिपयले फेरि पनि यही काम सुरुवात गर्छन् अथवा गर्दैनन् राखिरहेका छन्, के भन्नुहुन्छ। अब निरन्तर म यही काममा नै लाग्ने हो त्यो व्यवहारी सेवा पेसाहरूको सेवामा र अहिले पनि म भित्र बस्दाखेरि पनि कति भाइ साथीहरू भेट्न आउनुभयो
जुन बिमारी चाहिँ लास उसँग हामी सँगै सहकार्य गर्थ्यौँ होइन अब अस्पतालतिरबाट अहिले पनि अब यो लासहरू गर्नुपर्छ भनेर भनेर आश्रमहरू छन् आश्रम पनि अब सञ्चालित छन् अझ पनि हामी डटेर अझ पनि अब हामी चाहिँ नि निर्भीक र निडर भएर सानातिना बाटोमा हिँड्दाखेरि ठेस लागिरहन्छन् काम गर्दाखेरि मेरो 7-8 वर्षको अनुभव छ तर यो खालको चाहिँ नि भनौँ न एउटा अनुभव चाहिँ नि मैले भित्र 23 दिन बस्दाखेरि भित्र आफ्नो भनौँ न आफूलाई एउटा रियलाइजेसन गर्ने पनि एउटा समय पाएँ आफ्नो मान्छे चिन्न पाएँ होइन जो हुन्छ नि आफ्नाहरू जो व्यापारीहरूको नजिक थिए व्यापारीसँग बसेर सँगैभरि काम गर्थे ती व्यक्तिहरूलाई पर राखेर होइन मैले कोही व्यक्तिलाई चाहिँ एउटा नजिक ल एउटा व्यापारीसँगै गर्नुपर्छ भन्दाखेरि आफ्नालाई पर पार्दाखेरि होइन त्यसको चाहिँ नि भनौँ न अब त्यो पनि दुर्गति भयो कि त्यो पनि एउटा रियलाइजेसन भयो होइन गर्दै नगरेका चिजहरू हुँदै नभएका चिजहरू त्यो त्यस्ता चिजहरू चाहिँ भनौँ मलाई जुन एउटा मानसिक रूपमा तनाव पनि भयो किनकि मैले गरे अपराध भए मैले गरेको भएदेखि त हो त नि भनेर भन्नु होइन हुँदै नभएका चिजहरू पहिला चाहिँ अभद्र व्यवहार भनेको फेरि भेट्न आएको अरे म उहाँसँग भेट्न भएकै 4-5 महिना भइसक्यो सपनासँग नानीसँग म अहिले पनि छोरी भन्छु है अहिले पनि किनकि एउटा जुन कतिपय मान्छेले मलाई सोध्नुभयो होइन त्यो सुन्दाखेरि पनि एउटा अपवित्र लाग्ने हुन्छ नि त्यो यो के हो त यो यस्तो यस्तो रे भनौँ साइबरमा कुनै के फोटो भन्ने खालको त्यो एउटा हुन्छ नि त्यहाँ अघि नै त्यो बहस गर्दाखेरि त मलाई त्यो जुन सरकारी वकिलको जुन एउटा त्यहाँ हुनुहुन्थ्यो उहाँले जुन भेटेकै छैन मैले अहिलेसम्म उहाँले मलाई सम्झाउन आएको भेटेको भन्नुभयो फोनमा मेरो एक फेरि कि दुई फेरि भेट भएको छ म बिरामी हुँदाखेरि बिबिसीमा नाम आइसकेपछि एकपल्ट घरमै आएको थिएँ छोरी होइन सबै बुवा आमाहरूसँग तर कस्तो भने पटक पटक यसरी थाहा छ नि त सत्य के हो भन्ने कुरो बुवा आमालाई थाहा छ उसलाई थाहा छ हामीलाई थाहा छ अरू समाजलाई थाहा छ होइन तर यसो चाहिँ नि नगर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो ऊ हो किनकि एउटा व्यापारीहरूको काम गरे हो नि त हामीले र अब नियमित रूपमा हामी चाहिँ त्यही व्यापारीहरूकै काम गर्छौँ अझ पनि एउटा हामीलाई एउटा बलियो बनाएको छ अलिकति मजबुत भएका छौँ र अब यहाँनिर कमी कमजोरी हुनसक्छन् किनकि मान्छेलाई आँखा चिन्देर विश्वास गर्दाखेरि त्यसले घात गरिदिन सक्छ होइन प्रयोग गरिदिन सक्छ भन्ने खालका कुराहरू त्यो चाहिँ नि मलाई भएको छ तर यो एकदम खुसी लागेको छ आज म फेरि पनि भन्छु शिवरात्रिको अघिल्लो दिन परेको छ होइन भगवान् शिवजी हामी त्यही पशुपतिमै लगेर लासहरू सतर्क गर्थ्यौँ र साँच्चीकै एउटा भगवान् जिउँदै रहेछ उहाँले हेरिदिनु भयो र न्यायपालिका साँच्चीकै मर्या रहन्छ न्यायपालिकाले जुन सत्य बुझ्यो र कानुन पनि साँच्चीकै एउटा अन्धा कानुन रहन्छ कानुनले पनि एउटा कानुनको अन्तर्गत बसेर जुन एउटा फैसला गरिदिनु भयो भनौँ न एउटा चाहिँ आज मलाई 23 दिन बसिरहेको गरिदिनु भयो साँच्चीकै खुसी लागेको छ त्यही हो अब नियमित रूपमा व्यापारीसीकै सेवा त्यही बेसारा र व्यापारीहरूको लागि आश्रो र त्यही व्यापारीसी जो कोही पनि छैन म आफै पनि व्यापारी थिएँ कुनै दिन त्यो त्यो पीडाले मलाई चाहिँ नि व्यापारीहरूको सेवा गर्नलाई उत्प्रेरित गरे हो यसमा सबैजनाको साथ पार्ने होइन हाम्रो चाहिँ विजयले पनि भन्नुभयो होइन विगत यति वर्षदेखि हामी सँगै छौँ यसरी काम गर्दा देखिरहेको छौँ भन्नुभयो उहाँले यसरी देख्नेहरू धेरै हुनुहुन्छ सत्य के हो उहाँहरूलाई पनि थाहा होला होइन तर अनाहकमा के त जाहेरी र जाहेरी दिने बित्तिकै सबै चिजहरू सत्य हुन्छ नि त हो जाहेरी आइसकेपछि जाहेरीको सत्य के हो भनेर पनि बुझिदिएर होइन मैले पनि जाहेरी दिन बित्तिकै के लिएर आएर अब थुनिहाल्दिनँ त्यस्तो खालको कुराहरू पनि मलाई भित्र बस्दाखेरि भए त्यहाँभित्र बस्दाखेरि पनि प्रहरी सरहरूले पनि मलाई राम्रै एउटा चाहिँ गर्नुभएको थियो होइन त्यस्तो केही छैन तैपनि अब भनौँ न धेरै छन् भनौँ न अनाहकमा भनौँ न यो अपराधी नगरेका कुराहरूमा पनि भित्र बस्नु परेका मान्छेहरू पनि पहिला पहिला सुन्ने गर्थेँ आफैले भोग्नु पऱ्यो त्यो चिजहरूलाई एकातिर पन्छाएर आज खुसी लागेको छ भोलिका दिनमा आजैदेखि व्यापारी बेचारहरूको लागि हाम्रो काम जसरी गर्दै आएको थियौँ त्यसै गरी हामी साँच्चीकै एकजुट भएर हामी अगाडि बढ्नेछौँ र जति पनि साथीभाइले पुण्यदाई लगायत हाम्रो शर्मिला दिदी मुना दिदी हाम्रो पवित्रा भनौँ न जति पनि हाम्रो चाहिँ मिडियाका साथीहरू विशेष गरी अब कानुन रूपमा हाम्रो चाहिँ विजय सर हुनुभयो जो जसले मलाई बाहिर बसेर मेरो सत्य यो सत्य छ है यो मान्छे सही थियो है यो मान्छे सही छ है यसले गरिरहेको काम किनकि म मरेर बाँचेको मान्छे अब म यो उमेरमा आएर कसैलाई डोमिनेट गरौँ कसैलाई मानहानि गरिदिउँ कसैलाई त्यो मेरो छँदै छैन म आफू रित्तिएर आफू सिद्धिएर भनौँ न म अरूलाई चाहिँ भनौँ न ल माथि आउनुपर्छ गर्नुपर्छ गर भनेर चाहिँ भनिरहेको व्यक्ति आज यस्तो आरोप खप्नु पऱ्यो होइन यसमा चाहिँ अलि दुःख लागेको छ तर अहिले पाठ सिकाएको छ जस्तो विनयजी यतिखेर भनौँ न धेरै प्रश्नहरू पनि बनिरहेका छन् होइन एकातिर तपाईँले गरेको कामप्रति धेरैकोले सम्मान व्यक्त पनि गर्नुभएको छ यो काम जो कोहीले गर्न पनि सक्दैन तर कतिपयले यतिखेर प्रश्न उठाइरहेका छन् बेला बेलामा विनयजङ फेरि चिप्लिन्छन् कि होइन हामीले फेरि साथ सहयोग सपोर्ट त गरौँला होइन फेरि पनि बात चिप्लिन्छन् कि भन्ने धेरै दर्शकहरू पनि छन् के भन्नुहुन्छ उहाँ मैले योभन्दा
पहिलाको अन्तर्वार्ता जब म हाम्रो सतीश सुवेदी हाम्रो क्लियर भिजनमा 14 दिन आफ्नो चाहिँ भनौँ न स्वास्थ्यलाई अलिकति राम्रो बनाउनुको लागि त्यहाँ बसेर पनि आएको थिएँ हो मैले त्यो बेलामा पनि भनेको थिएँ अब म दोस्रो पटक यसै गरी तपाईँहरूसँग माझमा आएर चाहिँ म फेरि पनि अब नयाँ जीवन पाएँ फेरि पनि अब दोस्रो पटक यसरी म आउन नपर्ला जस्तो मैले भनेको थिएँ तर जिन्दगीले कहाँनिर लगेर ठेस खुवाउँदो रहेछ कहाँनिर लगेर यस्तै साना साना कुराहरू राम्रो गर्दा गर्दै पनि बिचमा छिर्किँदै हानिदिने होइन यसले यसो गरेको थियो यो थियो त्यो थियो भनेर आरोप माथि एउटा आरोप प्रत्यारोपहरू लगाइदिने त्यो चिजले पनि मनलाई मैले गरेकै थिइनँ म त्यस्तो हुँदै होइन आत्मालाई थाहा हुन्छ नि त म के हुँ मैले के गरिरहेको छु भन्ने कुरो मैले जाने मैले जानेको कुरो के भनेदेखि आफ्नो गल्ती गरिरहेको छु भनेदेखि गल्तीलाई स्वीकार जाने मान्छे म मेरो गल्तीलाई स्वीकार दिएको होइन मलाई आरोपै लगाउने व्यक्तिहरूले धेरै हुनुहुन्छ नि त बाहिर पनि 7 वर्षदेखि भोगिदिएको कुरा हो उहाँहरूले पनि यो मान्छे के यस्तै हो त थियो त भनेर उहाँहरूलेसँग सोध्नुभयो भनेदेखि म के हुँ र त्यो मान्छेको हो भनेर सोध्यो भनेदेखि त्यो प्रश्नको जवाफ आफैसँग छ नि त त्यही भएर यस्तो कुराहरूले मान्छेहरूले किन त्यो अरूको भाउकाउमा आउँछन् अथवा किन यस्तो हुन्छ र काम गर्दै गरिरहेको आफ्नो एक रूपमा आफ्नो सम्पत्ति सिद्धाएर काम गरेँ होइन मैले पैसाको लागि काम गरेको थिइनँ मेरो यति लाख चाहिँ उताबाट आउने रोक्यो यति लाख उताबाट आउने रोक्यो भनेर मैले पैसाको लागि गर्दै गरिनँ नि त होइन आफैसँग छ भनेदेखि गरेँ बरु ऋण छापे अहिले पनि ऋण छापटहरू छन् ऋणै लिएर गर्दैछु होइन र जति पनि पछिल्लो समयमा सहयोगहरू भनौँ संस्थाको नाउँमा कति के भयो त्यो कहाँ कहाँ के छन् मलाई थाहा छैन त म त अब अझ पनि गर्नुपर्छ भनेर लागिरहेको तर व्यवहारिसीहरूको सेवा म निरन्तर अनवरत अन्तिम सास रहेसम्म मेरो खुट्टाको पाइला चलेसम्म मेरो मस्तिष्कले भ्याएसम्म गर्ने नै हो तपाईँहरूको साथ छ लाखौँ दर्शकहरूको साथ छ मलाई नजिकबाट बुझ्ने नजिकबाट चिन्ने मेरो कामलाई नजिकबाट निहाल्ने ती सार्थक व्यक्तिहरू बौद्धिक व्यक्तिहरू ती मेरा अग्रज मेरा भगवान्हरू भन्छु उहाँहरूको साथ सपोर्ट हौसला र आशीर्वाद अवश्य पनि रहिरहनेछ मलाई एकदम मलाई यसैमा खुसी लाग्छ किनकि पर्फेक्ट मान्छे 100 जनाले मलाई साथ दिनुभयो र सपोर्ट गरिदिनुभयो आशीर्वाद दिनुभयो भनेदेखि मलाई त्यो 1000औँ व्यक्तिहरू जो अरूको कुरा सुनेर भनौँ न तान्न खोज्छन् लडाउन खोज्छन् पछार्न खोज्छन् सिद्धाउन खोज्छन् थुन्दिन खोज्छन् र यो सिद्धियोस् यो सिद्धिएर भित्रै यसलाई राख्न पाइयो भनेदेखि बाहिर हामी रगरगी गरौँला चकचकी गरौँला र व्यापारीहरूको हाम्रो जाने यो गरौँला भनेर जाने अब त्यो भनौँ न व्यापारीहरूको नाममा मनमानी गरौँला भनेर सोच्ने व्यक्तिहरूलाई चाहिँ भगवान्ले अवश्य पनि सजाय दिनुहुनेछ म वकिल साहबसँग थोरै जोडिन चाहेँ यो साइबर अपराध सम्बन्धी यो नयाँ नयाँ नै कानुन छ कतिपयलाई थाहा पनि नभएका कुराहरू पनि छन् होइन के छ यो अलिकति बोलेकै भरमा अथवा भनौँ न आफूसँग प्रमाणै नभए पनि यसले कसरी अगाडि बढ्छ के छ यो अलिकति प्रक्रिया थोरै बताइदिनुहोस् यस्तो छ अब यसमा चाहिँ कस्तो छ भने अब जुन बोलेकै भरमा भन्ने कुरा त त्यहाँ त्यति कुरा देखिँदैन कानुनमा होइन विशेष गरी यो कानुन किन आयो त भन्ने कुरामा हेर्दाखेरिको अवस्थामा चाहिँ मान्छेहरूले यसमा चाहिँ जुन एउटा मिडियाको माध्यमबाट अथवा चाहिँ कम्प्युटर माध्यमबाट अथवा चाहिँ इन्टरनेटको माध्यमबाट भइरहेको चिजलाई चाहिँ गलत रूपमा प्रकट गरिदिने गलत अर्थमा लाग्छ जस्तै सपोज मानिलिउँ कुनै एउटा महिलाको टाउको होइन अनि पुरुषको चाहिँ तलको जिउ होइन शरीरसँग जोड दिने अथवा चाहिँ उसलाई चाहिँ नेकेट बनाइदिने यस्ता कुराहरू चाहिँ नेपालमा अलिकति बढ्दै गइसकेको कारणले गर्दाखेरि 2063 चाहिँ यो ऐन आएको कुरा हो होइन अब यहाँ मेन कुरा कस्तो छ भने अब यहाँ आजको दिनमा यो हेर्यो का यो यो आजको यो घटनालाई हेर्दाखेरिको अवस्थामा चाहिँ न त विनयजीले सपनाजीको चाहिँ त्यो फोटोलाई नै बनाउनु भएको छ अथवा टाउको चेन्ज गर्ने अथवा चाहिँ उहाँलाई नेकेट बनाउने काम गर्नुभएको छ न त विनयजीले त्यो फोटोलाई लिएर गएर कहीँ कतै बिक्री गरेर अथवा कसैलाई एक्सपोज गरेर त्यहाँबाट कुनै लाभ लिनुभएको छ होइन न त विनयजीले चाहिँ उहाँलाई चाहिँ त्यो फोटो उहाँको फोटो चाहिँ सेयरै गर्नुभएको छ यो कुनै कुरा न प्रकाशन गर्नुभएको छ न कसैलाई त्यहाँ रोक्नु भएको छ देखाउनु भएको छ सेयर गर्नुभएको छ केही नगर्दा नगर्दै पनि उहाँहरूको बिचमा भएको जुन एउटा प्राइभेसी त आफ्नोमा छँदैछ सपनाजीको जति राइट टु प्राइभेसीमा जति उहाँको अधिकार हुन्छ त्यति नै विनयजीको राइट टु प्राइभेसीमा अधिकार हुन्छ होइन जति सपनाजीको जति लिबर्टी छ राइट टु लिबर्टी त्यति नै राइट टु लिबर्टी विनयजीको पनि छ मेरो भनाइको अर्थ चाहिँ त्यसको हुँदाहुँदै यसका बावजुद पनि एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ दुईवटा कुरा हुन्छ एउटा प्रवृत्ति के हाम्रो नेपालमा केही कुराहरू प्रवृत्ति मौलाएको छ जस्तै कसरी कोही मान्छे अगाडि बढ्न लाग्छ भने त्यसलाई खुट्टा काटेर तल झारिदिने होइन कतै यो घटनामा कतै त्यो घटना त्यो त्यो कुरा जोडिएको त होइन भन्ने एउटा कुरा मलाई पनि शङ्का लागिरहेको छ किनभने विनयजी त अगाडि बढ्दै हुनुहुन्थ्यो उहाँकै सहारा लिएर उहाँले केही कुरा अवार्ड पाउनुभयो अब त्यो अवार्डलाई उहाँले कायम राखेर अझ उहाँ अगाडि बढ्ने विनयजीलाई तल पार्दैन त उहाँ सिङ्गल मान्छे त उहाँ मात्र हुन सक्ने हो कि त भन्ने एउटा शङ्काको दृष्टि पनि बिजनेस पोलिसी भन्दा पनि एउटा आफू अगाडि बढ्नको लागि अर्कालाई तल झार्ने यो जुन राजनीतिमा पनि त्यही छ अब अन्य कुराहरूमा पनि त्यही छ नि संस्थागत रूपमा पनि होइन एउटा त्यो हुनसक्छ अरू कुरो जुन यो कानुनमा पनि कस्तो छ भन्दाखेरि अघि विनयजीले भने जस्तै दोषी
चस्मा हुन्छ विश्वेश्वर प्रसाद कोइरालाको दुई चस्मा जस्तो हेर्दा जुन चस्मा लगाएर हेर्दा एउटा कुरा देख्ने चस्मा फुकाल्दा एउटा कुरा देखिने हुन्छ नि होइन त्यस्तै गरी चाहिँ अब उहाँले वास्तवमा नगर्दा नगर्दै पनि कुनै कुरा घटना नघटेको उहाँले नगर्दा नगर्दै उहाँले केही कुरा नचाहँदा नचाहँदै नहुँदाखेरि नहुँदै पनि उहाँ आखिर यो भूमरीमा पर्नुभयो होइन यो बाध्यात्मक व्यवस्था हो अब आज त्यो चस्माले चाहिँ क्लियर गरेर हेर्दाखेरिको अवस्थामा त उहाँ त छुट्नुभयो होइन यदि उहाँले अपराध गर्नुभएको थियो भनेदेखि त तपाईँ हामीले पनि उहाँलाई साथ दिनु त हाम्रो पनि अप्ठ्यारो लाग्छ नि त किनभने अपराधीको साथ दिँदाखेरि हामीलाई पनि गाह्रो हुन्छ होइन जसरी तपाईँहरू आइराख्नु भएको जसरी मैले उहाँलाई साथ दिएँ होइन म आफै एउटा मानव अधिकारको विद्यार्थी हुँ म आफैले चाहिँ वुमेन्स राइट्स कति हुनुपर्छ सकेसम्म महिलाको अधिकारलाई अगाडि बढाउनु महिलालाई अगाडि बढाउनुपर्छ महिला अधिकार भनेको सबैको चाहिँ महिला अधिकारलाई अगाडि बढाइसकेपछि मात्रै अन्त महिला र पुरुषको बिचमा इक्वालिटी ल्याउनुपर्छ भन्ने कुरामा म अगाडि हिँडिरहेको मान्छे आज मलाई यो घटनामा चाहिँ मैले जुन किसिमको एउटा प्लिट गरेँ जुन खालको एडभोकेसी गरेँ त्यो किन गरेँ भन्दाखेरि चाहिँ एउटा निर्दोष मान्छे त्यहाँ फसिरहेछ एउटा निर्दोष मान्छेलाई फसाइरहेको छ मैले विगत केही दिनदेखि नै मैले केही समय अगाडि देखेँ युट्युबहरू तपाईँको चाहिँ मिडियाहरू हेरिरहेको थिएँ कि त्यो हेर्दाखेरिको अवस्थामा उहाँको एउटा सानो गल्ती चाहिँ त्यति बेला कुनै एउटा देखिन्छ त्यो त्यसलाई सत्य त्यसलाई सत्य भन्नुपर्छ उहाँले चाहिँ त्यो मिडियामा चाहिँ नबोलिदिएको भएदेखि एउटा जुन बोलेकै आधारमा उहाँ पर्नुभएको अवस्था हो नत्र भएदेखि चाहिँ हुन उहाँले त्यो फोटो चलाउनु भएको छ न उहाँले फोटो बिगार्नु भएको छ न उहाँले त्यो फोटो खिच्नु भएको न उहाँले कुनै मुभी खिच्नु भएको छ न उहाँले कसैलाई बेच्नु भएको छ कसैलाई दिनुभएको छ प्रकाशन गर्नुभएको छ केही गर्नुभएको छैन शुद्ध एउटा बोल्नुभयो अब त्यो गल्ती चाहिँ उहाँको थोरै बहुत त्यहाँ गल्ती देखिन्छ होइन तर त्यो बोलेकै आधारमा चाहिँ अहिले चाहिँ यस्तो 23 दिनसम्म कुनै मान्छेलाई चाहिँ एउटा चाहिँ एउटा अहिले हामी तपाईँहरूले बुझ्दा पो हामी पूर्व पक्षमा राखेको भन्ने बुझ्छौँ तर आम मानिसले के भन्छ थुनामै बस्यो जेलमा बस्यो भन्ने बुझ्छ नि त होइन तर वास्तवमा त्यो जेल त होइन हामी एउटा कानुनको विद्यार्थीको हैसियतले चाहिँ उहाँलाई पूर्व पक्षको रूपमा उहाँमाथि अनुसन्धानको लागि राखेको भन्ने कुरा मात्र बुझ्छौँ होइन त्यो कारणले गर्दाखेरि अब बोलेकै आधारमा पनि उहाँलाई अलिक दुःख चाहिँ भयो होइन तर वास्तवमा यो विद्युतीय अपराध विद्युतीय कारोबार ऐन अन्तर्गतको चाहिँ सजाय चाहिँ हुनुपर्ने मान्छे चाहिँ होइन यो काम हामी अन्त्यमा छौँ विनयजी धेरै दर्शकहरूले हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ होइन भर्खर हाम्रो वकिल साहब भने जस्तै बोल्नु गल्ती तर त्यो बोल्दाखेरि पनि म पशुपतिमा अब एउटा हुन्छ नि अब यो के हो भन्दै अब पशुपतिमै थिएँ त्यो बेलामा र अलिकति मैले पिएको पनि थिएँ होइन त्यो आफै स्वीकार्नुपर्छ तर के बोले कसरी बोले त्यो एउटा मलाई फेरि झडङ्ग पनि हुन्छ त्यो बेलामा अब हुनै नभएका कुराहरू यस्तो रे नि त उस्तो रे नि त भनेपछि त्यो चाहिँ नि ठ्याक्क बोल्दाखेरि यसले कुन बेला त्यो बोल्ला अथवा त्यो बोल्या चाहिँ लगेर फेरि साइबरमा हालिदिउँला भन्ने खालका चाहिँ त्यो पनि थियो कि जस्तो पनि मलाई पछि 23 दिनसम्म बस्दाखेरि त्यो पनि एउटा मनमा आयो त्यो बोल्दाखेरिका कुराहरू चाहिँ के बोल्यो त्यो चाहिँ मेरो गल्ती हो होइन त्यो खाएर भनौँ न रक्सी खाएर त्यो मेरो हुन्छ नि अब त्यो के गर्दाखेरि त्यो बोल्दाखेरि चाहिँ त्यो मेरो चाहिँ गल्ती हो तर त्यो गल्तीको चाहिँ मैले बयानमा पनि भनेको छु खाएर बोल्नु गल्ती हो जुन मैले एउटा उत्तेजित तरिकाले बोल्ने तर त्यो चाहिँ नि अब त्यसकै आधारमा चाहिँ नि मलाई होइन आज 23 दिनसम्म बसेँ र म त सपना छोरीलाई त एउटा हुन्छ नि म धन्यवादै भन्छु फेरि पनि धन्यवाद भन्छु किनकि मैले किताबमा पढेर कतै टेलिभिजनमा हेरेर कतै केही गरेर हुन्छ नि नपाउने अनुभव त्यो ज्ञान मैले त भित्र 23 दिन बस्दाखेरि पाएको छु त्यो पनि त्यहाँभित्र बस्दाखेरि जुन मैले भनौँ न विभिन्न मान्छेहरूसँग भेटेँ विभिन्न आफूलाई चाहिँ एउटा मनमा धेरै कुराहरू आयो के त अब कसरी अगाडि बढ्ने भन्ने खालको सोचहरू आत्मविश्वास बढ्यो अब व्यापारीहरूको सेवा कसरी गर्दै अगाडि बढ्ने अझ पनि गरौँ त त्यही छ भोलि ट्र्याक चेन्ज गरेर हिँड्न सकिँदैन होइन र 7 वर्षदेखि एउटा कोही नभएका व्यापारीसी लासहरूको स्वागत गर्दै आएको कोही नभएका व्यापारीसी व्यक्तिहरूलाई एउटा राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भन्दै हिँडिरहेको म भनौँ न अब त्यो काम गर्दाखेरि अझ पनि मैले चाहिँ अब हौसला हार्नु हुँदैन अथवा हौसला कहाँ साथ अगाडि बढ्नुपर्छ र काम गर्दै जाँदाखेरि यस्ता यस्ता मान्छेहरू यस्ता यस्ता व्यक्तिहरू यस्ता यस्ता समस्या र भनौँ न अवरोधहरू पनि आउन सक्छन् है अप्ठ्यारोहरू आउन सक्छन् है भन्ने खालको ज्ञान चाहिँ नि मैले पाएको छु यसोलाई यो ज्ञान दिलाइदिनु हुने सबैप्रति साँच्चै धेरै धेरै धन्यवाद समय समाजको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद।